गत सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भैरहवाका लागि उडेको 78 जना यात्रु सवार बुद्ध एयरको जहाजमा समस्या देखिएपछि रनवेबाट फर्काइयो। चैत 4 गते सुर्खेतका लागि उडेको 62 जना सवार बुद्ध एयरकी जहाजमा समस्या आएपछि त्यसलाई पनि बीच बाटोबाटै फर्काइयो। सोमबार फर्काइएको जहाजको इन्डिकेटरमा समस्या देखिएपछि टेकअफ लिन नसकेको विमानस्थलको निष्कर्ष छ। तर 15 दिनभित्रै पटक पटक जहाज बिग्रनु बुद्ध एयरको नौलो समस्या भने होइन। 1 वर्ष पनि नबित्दै 2 पटकसम्म भएको हवाई दुर्घटनाले 100 को ज्यान लिएको घटनाले त्रसित यात्रुहरू बुद्ध एयरमा देखिएको समस्याले झस्किएका छन्। कम्पनीले यसको मर्मत सम्हारमा ध्यान नदिएको भन्दै यात्रुहरू निकै त्रसित छन्। तर अन्य विमानमा पनि सामान्य समस्या देखिने भएको हुँदा त्रसित हुनुपर्ने अवस्था नरहेको बुद्ध एयरको दावी छ। तपाईँको नयाँ जहाज पनि समस्या आउँछ भने नयाँ जहाज समस्यालाई चाहिँ हामीले त्यसलाई समस्याको समाधान गर्नको लागि त्यसलाई पहिले हामीले जहाज उडिसकेको जहाजलाई फर्काउनु पर्ने अवस्था आउँछ। अब उडाउनुभन्दा अगाडि हामीले जुन अब डेली जुन इन्सपेक्सनहरू गर्छौँ नि त्यो बेला पनि जहाजलाई सर्टन फर्दर मेन्टेनेन्स गरेर त्यसलाई रेक्टिफाई गरेर मात्रै त्यो उडान योग्य भएर उड्नुपर्छ। अब हामीले ग्राउन्डमा चेक गर्छौँ, जहाजलाई फ्लाइटमा रिलिज गर्छौँ, पाइलटले जहाजलाई रनअप गर्छ, रनअप गरेपछि उसले प्यासेन्जर बोर्ड भइसकेका हुन्छ। अब टेकअफ पोइन्टमा जान्छ, उसले रनअप गर्दाखेरि अथवा टेकअफ पोइन्टभन्दा अगाडि पाइलटको डिसिजन हुन्छ एक यो जहाजमा अलिकति मलाई कम्प्लिट भयो, यो सडन स्टिल जहाज चाहिँ नि उडाउन योग्य छैन भने उसले फर्काउँछ। त्यसलाई चाहिँ हामीले पोजिटिभ वेमा बिच फेरि फर्किराखिसक्यो, इन्जिनियरहरूले काम गर्छन्, काम गरेपछि त्यसलाई रेक्टिफाई हुन्छ अनि उठ्छ जहाज, होइन? यो नर्मल प्रोसिजर हो कि। बुद्ध एयर मात्रै होइन, पछिल्लो समय नेपालका अधिकांश जहाजमा समस्या देखिएका छन्। शुक्रबार पनि नेपाल वायु सेवा निगमको दिल्लीमा ग्राउन्डेड जहाजको टायर पञ्चर भएपछि भाडामा टायर लिएर आउनुपर्ने अवस्था आयो। जहाज कहिले पुरानो हुँदैन भन्ने गरिएको छ, तर जहाजको मर्मत सम्हार समयमा नगर्दा खराबी भने आउँछ, यो कुरामा ध्यान नदिएको पाइन्छ। हवाई विज्ञले भने बुद्ध एयरमा पटक पटक समस्या आउनु अन्य कुनै कारण नभई जहाजकै कमजोरी भएको बताएका छन्। बुद्ध एयरको एयर डाटा कम्प्युटर एडिसी फेल भएको हुँदा पटक पटक समस्या देखिएको बताइन्छ। बुद्धिहरूको प्रब्लम मैले थाहा पाएसम्म एयर डाटा कम्प्युटर कुरा फेल भएको भनी सुने मैले। एडिसी भनेको त इट इज अ हट अफ द जहाजको हट अफ हो, हट्ने हो, मुटु नै हो त्यो। अब त्यो फेल भइसकेपछि तपाईँ चाहिँ त्यसमा 4 इनपुटहरू गएको हुन्छ, अल्टिट्युड इनपुट गएको हुन्छ, त्यसले चाहिँ अल्टिट्युड इनपुट गर्छ, त्यसले मेन चाहिँ पिटर स्टाटिक भयो, स्टाटिक पोर्ट भयो, टेम्परेचर भयो, होइन, यीहरू चाहिँ इनपुट गरेर त्यसलाई चाहिँ डिजिटल आउटपुटमा दिने भए हुनाले त्यसले दिनुपर्ने अल्टिमिटर र अनि एयर स्पिड इन्डिकेटर विभिन्नहरू त्यो दिन सक्दैन। अब अहिलेको परिवेशमा त हाम्रो नयाँ डिजी हुनुहुन्छ प्रदीप अधिकारीजी, उहाँले त आफूले एकदमै भिजिलेन्सले नै एकदमै मोनिटर गरिराख्नु भएको छ। जहाजको मुटुको रूपमा मानिने एडिसी नै फेल भएपछि त्यसले काम गर्न नसक्ने विज्ञको भनाइ छ। हवाई दुर्घटना बढिरहेको बेला सुरक्षित उडानमा गम्भीर हुनुको सट्टा लापरवाही भइरहेको पाइन्छ। यसतर्फ सम्बन्धित निकायको आवश्यक ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथ अभिषेक सुनार, काठमाडौँ।